दीदी बहनी आमा बुआ बाजे बजाई काका काकी भतीजा भतीजी अंकल आंटी दाई भाउजू सासू ससुरा साला साली गोरी काली वारी पारी ओल्ला गाउँ पल्ला गाउँ कांग्रेस कम्युनिस्ट प्रधानमंत्री मंत्री संसद सभासद सचिव उपसचिव मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष सदस्य कर्मचारी व्यापारी समाजसेवी बुद्धिजीवी खिलाड़ी लगायत असामी हरामी भन्ने कलाकार बाहेक का सहकर्मी कलाकार साथीहरू सुदूरपश्चिम प्रदेश असम जिल्लाबाटी यही पालाको नौमुठे गाई जात्राको अवसर पारी तोम्रा हाम्रा मनमा लागेका कुरा सुनाउनका लागि म आएको छु। सुन्न मन लाग्यो सुन, सुन्न मन नलाग्यो पुचुक्क कान छोपिकन थुन। म मात्रै राम्रो अरू सबै बेकार। गाई जात्रा भट्याउँछु सबलाई मेरो नमस्कार। नेपालमा भएका घटना परिघटना सम्झ्यो भने पारो तात छ सनक सनक। पहिलो पटक गाई जात्रा भट्याउँदैछ जनक। ओ मेरा भाइयों जात्रा का बारे में म के भनु के कुराहरू। मेरा गाउँमा त जात्रै जात्रा हुँदा आरीको जात्रा पारीको जात्रा सैन्यगढा जात्रा डौठेगढा जात्रा मस्टाको जात्रा मस्टामाण्डु जात्रा रातिको जात्रा दिउँसोको जात्रा पास भयो जात्रा फेल भयो जात्रा बिहा भयो जात्रा छोरो भयो जात्रा योजना हाल्दा जात्रा योजना फाल्दा जात्रा जागिर खाँदा पनि जात्रा जागिर नखाँदा पनि जात्रा सबै जात्रै जात्रा। अरू त अरू छ हाम्रा गाउँ कुकुर काट्ने पनि जात्राहरू अरू जति ज्या जात्रा भए पनि कठै भयौँ तम्री गली गली छ। सेयर सब्सक्राइब कमेन्ट र सेयर अलिअलि थोरथोरै मात्रा यसपालिको मेरो यात्रा नौमुटे गाई जात्रा। ए भयौँ भन्ने मन त कति छ कति क्या भनौँ मुख छाडिकन चुकिल्लाई माइकी दिना जस्ता चेत भएका छिया। यिनका राजनीति देखिकन सारा मान्छेकन अकुलाई छटपटी उनासेली अल्यापल्या हडबडी भइकन केलेका लेखा जाने मन लागिसक्यो। कोरोनाले सारा विश्व सारा देश खाइसक्यो। कोरोना रोग लागिकन भागिसक्यो। अझ आउँदो भयो भन्दैछन् रोग पनि क्याउन मेरै गाउँमा आउनु पर्ने कहीँ नभएको जात्रा मेरै गाउँमा भने जसो कोरोना रोग मेरै गाउँमा सल किरा मेरै गाउँमा फौजी किरो मेरै गाउँमा डेङ्गु हैजा मेरै गाउँमा मलेरिया मेरै गाउँमा लबरिया मेरै गाउँमा झाडा पखाला मेरै गाउँमा छेराउटे मेरै गाउँमा हेराउटे मेरै गाउँमा बाल विवाह मेरै गाउँमा छाउपडी गोठा बस्ने मेरै गाउँमा जातीय छुवाछुत मेरै गाउँमा फेसबुके रोग पनि मेरै गाउँमा टिकटके रोग पनि मेरै गाउँमा युट्युबे रोग पनि मेरै गाउँमा। यो के भयो कसो भयो म अचम्म पढाएको छु। तपाईँ केही रहँदा छौ कि तपाईँ पनि भनिदियो। अझ झन् यो कोरोनाले त झन् नयाँ नयाँ रोग निम्तन लागेको छ भन्ने कुरा सुनेको छु। कोही डिप्रेसनमा कोही सुगरमा कोही मुटु रोग कोही प्रेसरमा कोही बोलाउने कोही टोलाउने विभिन्न किसिमका रोगहरू हाम्रो समाजमा छन् मेरै गाउँमा छन्। ज्या जसो रोग लागे पनि नडराया उल्ला गर पल्ला गर नजाया मन बल्दै हर्या साबुन पानीले हात धुया मास्क लगाया हदेलो पानी टिमुर पानी खाया। कोरोना भने कि यो कोइराला रोग लाग्दै लाग्दैन भनेको छ। अरूका देशमा योजना विकास निर्माण रोजगारी जस्ता अवसर जनताले पाउँछन् हजुर। मेरा गाउँमा नेताले मात्रै पाउँछन्। हामीले पाउन त नेताको काका भतिजा मामा भान्जा नाता गोता आसे पासे हुनु पर्यो। हामी त केही पढ्याउन उनकै हातमा छ ताला चाबी हजुर। यस्तो बेला फेरि आउला नआउला यही हो मौका। जति कमाउने हो कमाऊ राष्ट्रको ढुकुटीमा रमाऊ। नेता जति सब ठेकेदार छन् त्यही भएर त चुनाव भटा भटार छन्। राणा पनि देखेकै हो पञ्चायत पनि देखेकै हो प्रजातन्त्र पनि देखेकै हो राजतन्त्र पनि देखेकै हो लोकतन्त्र गणतन्त्र पनि देखेकै हो एक माले पनि देखेकै हो दो माले पनि देखेकै हो कमाऊवादी पनि देखेकै हो खाऊवादी पनि देखेकै हो खाऊ काङ्ग्रेस पनि देखेकै हो अहिले आएर खाऊ कम्युनिस्ट पनि देखेकै छन्। हुन त हामी जनतालाई हेर्न बाहेक केही गर्न पाइँदैन। न छुन सक्छौँ न भन्न सक्छौँ न बोल्न सक्छौँ। देशले नक्सा फेर्यो राष्ट्रपतिले गलैँचा फेरिन् प्रधानमन्त्रीले किडनी फेरे कसैले गाडी फेरे कसैले घर फेरे कसैले जग्गा फेरे कसैले जमिन फेरे। चार महिना भयो हजुर एउटै मास्क लगाइराखेका छौँ। मास्क फेर्न पा छैन सेनिटाइजर ला छैन पेटभरि खा छैन राम्रो लुगा ला छैन अस्पताल जान पा छैन। खोइ गाउँ गाउँमा सिंहदरबार भने यही हो। यो देशमा सरकार मर्यो कि बाँचेकै छ जनतालाई केही पनि थाहा छैन हजुर। अझै अर्को कुरा छ काण्डको कुरा हेर्ने हो भने गाउँ गाउँमा काण्ड जिल्ला जिल्लामा काण्ड प्रदेश प्रदेशमा काण्ड देशैभरि काण्डै काण्ड
काण्ड पनि कति उन कति उन काण्ड हुने मध्येको विश्वको एक नम्बर काण्ड हुने देश मेरै देश नेपाल हो जस्तो लाग्छ। व्हाइट बडी काण्ड, बालुवाटार काण्ड, ललिता निवास काण्ड, 33 किलो सुन काण्ड, निर्मला हत्या काण्ड, बालुवाटार जग्गा काण्ड, रुकुम जाजरकोट काण्ड, गुठी विधेयक काण्ड, एमसिसी काण्ड, सीमा विवाद लिपिया दुरा कालापानी काण्ड, मेरै गाउँको काण्ड, चुकिने खास काण्ड। अनि यस्ता काण्ड त कति छन् कति, यस्ता काण्ड जनताले सुन्ने मात्र हो। क्वारेन्टाइनमै आत्महत्या, क्वारेन्टाइनमै बलात्कार, यस्ता अपराधीलाई खबरदार, क्या गजबको यार हाम्रो सरकार। रुकुमका नवराज बिका मारिया जाजरकोट, साथी तिम्रो बारे सुन्दा मनमा लाग्यो साह्रै चोट। पावर र पैसाले चलेको छानबिन आयोग कहाँ मान्छ, कहाँ छ अख्तियार, कहाँ छ महालेखा, खुरुक्का प्रष्ट रूपमा जनतालाई देखा। ओली बाजे पनि लागेकै छन्, थापाजी पनि लागेकै छन्, बिडारी बट्टा पनि लागेकै छन्, महतो काका पनि लागेकै छन्, केसी पनि लागेकै छन्, चौधरी पनि लागेकै छन्। यी के हद्दा छन् भनिकन जनताले विचार रहेका छन्। कमरेड प्रचण्ड बा सुतेका छन्, वामदेव बा उठेका छन्, टिकट पाइकन जितेका हुनेको त यो हालत छ। फन फन नाचेका छन्, वामदेव गौतम कसरी बाँचेका छन्। माधव झलनाथको बेहाल छ, देउबा गोछेदारको के हाल छ। एमसिसीकै पछाडि लागेका छन् देउबा बा, रामचन्द्रले पारलाई एक दिन स्वा। के हेरेर बसेका छौ हे ठुला टाउकेहरू, अमेरिकाको घेरामा पर्दैछ नेपाल। एमसिसीले अमेरिका मालामाल, जनताको बेहाल। वैद्य महत्ता विप्लव कता छौ, देश बचाउन लाग छिट्टै जहाँ छौ। देशलाई माया गर्ने नेता र कर्मचारी चाहियो, देशलाई माया गर्ने नेता र कर्मचारी चाहियो। यस्तो महाविपदमा पनि भ्रष्टाचार गर्न पाइयो, खोइ कता छ अख्तियार, खोइ छानबिन आयोग, हिसाब किताब जनतालाई चाहियो। ए भाइ हौ, ए दाजुभाइ बिनाउ, सुन हेर, हाम्रो गाउँठाउँ भयङ्कर छ। यो प्रकृति सौन्दर्यताले भरिपूर्ण छ, मनोरम दृश्य पनि छ, धार्मिक हिसाबले तपोभूमि पनि मानिन्छ। उग्रतारा हाम्रै गाउँमा छ, शैलेश्वरी हाम्रै गाउँमा छ, बैजनाथ धाम हाम्रै गाउँमा छ, खप्तड पाटन हाम्रै गाउँमा छ, बाह्र बण्ड 18 खण्ड हाम्रै गाउँमा छ, घोडाघोडी ताल हाम्रै गाउँमा छ, अपी शैपाल हाम्रै गाउँमा छ, सुरमादेवी ताल हाम्रै गाउँमा छ, विनायक पञ्चदेवल हाम्रै गाउँमा छ। यस्ता थुप्रै पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्रहरू हाम्रै ठाउँमा छन्। यहाँ त भाइ हौ, घिउ यहीँ पाइन्छ, दही दुध यहीँ पाइन्छ, मह यहीँ पाइन्छ, भट्टा यहीँ पाइन्छ, सिमी यहीँ पाइन्छ, स्वेटा यहीँ पाइन्छ, जौ यहीँ पाइन्छ, उवा यहीँ पाइन्छ, कोदो यहीँ पाइन्छ, सिस्नु ढिँडो यहीँ पाइन्छ, शिलाजित यहीँ पाइन्छ, धुपी सल्ला लोड सल्ला देखि हजारौँ जडीबुटीको भण्डार यहीँ पाइन्छ। सबै भाइ बिनाले, दाजुभाइ दिदीबहिनीले स्थानीय उत्पादनको प्रयोग गरौँ, पारीको भन्दा आफ्नै बारीको खानेकुराहरू खाऊ, जोस बढाऊ, हिम्मत बढाऊ, कोरोनाले हाम्रो गाउँबाट हटाऊ, सबै चिजले भरिपूर्ण यो मेरा गाउँमा मेरा देशमा। एकै चिजको मात्रै कमी छ, राम्रो मान्छे नजन्मिने भयो, जन्मेपछि पनि यसलाई बढ्न नदिने भया। खुट्टा काटे काटे हेर्न लाग्या, खुट्टा त झुडेको झुडे हेर्न लाग्यो, म क्यारू भन्देऊ साथ्यौ। भोकबरीलाई गराइता दिने कि भगाउने, किसानीले हाल्ने मनमा ठोकेर कर लगाउने, बच्चादेखि बुढासम्म कि फेसबुक कि टिकटक, सारा नेपालीको दिमाग चट चट। बुढा उता विदेशमा कमाउने, बुढी यता मोज मस्तीमा रमाउने, सकेसम्म त अर्कै घरमा कमाउने। चुप्प चाप्पी लभ यु सभ यु हुँदासम्म टाटा, भोलि फेरि अनलाइन आउँछु, ओके बाई बाई टाटा। विदेशबाट नेपाल फर्केका युवालाई रोजगारको सुरक्षा गर। ए सरकार, तिम्रै पर्या छन् भर, यतिकै घरमा फेसबुक चलाएर बसिया छन् लम्पसर। कलाकार राष्ट्रका गहना हुन् रे, कलाकार गहना भएपछि नाक कानमा र शुद्ध शुद्ध ठाउँमा लाउनु पर्ने होइन र, किन खुट्टामा झुन्ड्याउन खोज्दैछौ ए जान्ने मान्नेहरू। अब त हाम्रो देशमा पत्तै हुँदैन, को कति बेला हिट हुन्छ, को कति बेला फिट हुन्छ, कहिले काहीँ महानायक राजेशमाल हुन्छ, कहिले काहीँ दिपाश्री हुन्छ, भुवन केसी र साम्राज्ञी बिचको खैके खैके हुन्छ। यस्तो कला संस्कृतिले कसको पो मन छुन्छ, कसको गीत कति बेला चल्ने हो, कस्तो चल्ने हो, पत्तै हुँदैन। कोही सालको पात्र चले, कोही सल्लाहको पात्र चले, कोही फरियाले चले, कोही चोलीले चले, कोही काजलले चले, कोही लिपस्टिकले चले, कोही फुलीले चले, कोही ठुलीले चले, कोही नाङ्गिएर चले, कोही सारी लाएर चले, कोही कट्टु लाएर चले। अब त म पनि कलाकार बन्छु, एउटा भिडियो खेल्छु, खुट्टा माथि भएको टाउको तल भएको, यस्तै भिडियो यो ठाउँलाई फिट हुन्छ, अनि पो भिडियो हिट हुन्छ। आदरणीय पूजनीय ढोगनीय मेरा दर्शक श्रोताहरूलाई
मस्तै कुरा भन्न पर्ने छ, कति भन्न पर्ने छ, कति भन्न पर्ने छ, तम्रा पोइका मेरा जोइकाको कुरा हरिदेऊ भने जसै के कुराहरू बिचार्यौ, यही पालाको नौ मुठेका यात्रा यति नै, कति बोल्दो कति भन्दो, यहीको भनेको को सुन्दो हो भन्दा होला, तँलाई पनि बिचै लाग्यो अलि, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला, कोरोनाबाट बस्नु होला, राम्रो सोच्नु होला, महिला हिंसा नगर्नु होला, बालबालिका हिंसा नगर्नु होला, बाल शोषण नगर्नु होला, महिनावारी हुँदा मर्यादित ढङ्गबाट घरमै सुरक्षित बस्नु होला, अरू कसैको भर नपर्नु होला, आफै गर्नु होला भन्दै यसपालिको नौ मुठेका यात्राबाट म कलाकार जनक साउत पनि बिदा हुन्छु। सबैलाई नमस्कार, ढोकेर प्रभु।